दर्शक वृन्द नमस्कार। आज हामी तपाईलाई यस भिडियोमा एन्टिबायोटिकको खोजीको बारेमा जानकारी दिनेछौ। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आधुनिक चिकित्साका क्षेत्रमा गतिशील कदमहरूका लागि एन्टिबायोटिकको अनुसन्धान पक्कै निकै मूल्यवान छ। पाउल अलिचले सन् 1906 नै एन्टिबायोटिक्सको अनुसन्धान गरिसकेका थिए र त्यसको नाम निओसाल्भर्सन राखेका थिए। सबैभन्दा पहिलो एन्टिबायोटिक पेन्सिलिन थियो, जसलाई अङ्ग्रेज जीवाणुविज्ञ अलेक्जेन्डर फ्लेमिङले सर्वप्रथम 1928 पत्ता लगाएका थिए। त्यसपूर्व उनले लाइसोजोम पत्ता लगाइसकेका थिए। उनले नै सर्वप्रथम स्टेफाइलोकोसी नामक ब्याक्टेरियाको कल्चर गर्दा जब हरियो रङका फोका त्यसमाथि उठ्छन् तब ब्याक्टेरियाको वृद्धि रोकिन्छ भन्ने बताएका थिए। परन्तु त्यसका लागि ती फोकाहरूलाई सन् 1940 त्यसबाट अलग गरेर त्यसका गुणहरूको विस्तृत अध्ययन गरियो। सुरुमा त पेन्सिलिन कति दुर्लभ थियो भने रोगीलाई खुवाइसकेपछि त्यो औषधि उसको पिसाबबाट पुनः संकलन गरिन्थ्यो र अर्को रोगीलाई प्रयोग गरिन्थ्यो। अहिले भने त्यो एकदमै कम मूल्यमा प्राप्त हुन्छ। पछि त्यसकै मद्दतबाट एन्टिबायोटिक पत्ता लगाउन सजिलो भयो। उनलाई सन् 1945 नोबेल पुरस्कारद्वारा सम्मान गरियो। ब्याक्टेरिया एक कोशीय वनस्पति वर्ग सम्बन्धित जीवमा पर्दछ। केही ब्याक्टेरियाले रोग उत्पन्न गर्छन् भने केही मानिसका लागि हितकर पनि हुन्छन्। त्यसका आधारमा एन्टिबायोटिकलाई दुई भागमा बाँडिन्छ। एक केही खास प्रकारका ब्याक्टेरियालाई मात्र प्रभाव पार्छन्, तिनलाई नेरो स्पेक्ट्रम एन्टिबायोटिक भनिन्छ। यस वर्गमा पेन्सिलिन प्रमुख हो। अर्को चाहिँ अनेक किसिमका ब्याक्टेरियालाई प्रभाव पार्ने हुन्छ, जसलाई ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक भनिन्छ, जसमा ट्रेटासाइक्लिन र क्लोरोमाइसिन मुख्य छन्। ग्रिक भाषामा एन्टिबायोटिक्सका एन्टीको अर्थ विरुद्ध र बायोटको अर्थ जीवन हुन्छ। त्यसरी बनेको एन्टिबायोटिक कुनै जीवाणु विशेषको जीवनलाई नष्ट गर्न प्रयोग गरिन्छ। एकजना वैज्ञानिक भन्छन्, एन्टिबायोटिक ती औषधि हुन् जसले आफ्नो जीवन रक्षाका लागि अरूको जीवन नष्ट गर्छन्। वैज्ञानिक ब्याक्सम्यानका अनुसार यी त्यस्ता रासायनिक पदार्थ हुन् जो जीवाणुबाट बन्छन् र अन्य जीवाणुको वृद्धि रोक्ने क्षमता राख्दछन्। परन्तु यदि हामीले कुनै पनि जीवाणुजन्य रोगमा कुनै पनि एन्टिबायोटिक औषधि प्रयोग गर्न चाहयौँ भने त्यो सम्भव हुँदैन, किनभने तिनको कार्यक्षेत्र निकै सीमित हुन्छ। एउटा खास प्रकारको एन्टिबायोटिक खास किसिमको रोगमा मात्र उपयोगी हुन्छ। त्यसले जुनसुकै जीवाणुबाट उत्पन्न रोगलाई नाश गर्न सक्दैन। आश्चर्यको कुरा त के छ भने ब्याक्टेरिया जन्य रोगलाई नाश गर्न ब्याक्टेरियाबाट बनेको एन्टिबायोटिक औषधि नै प्रयोग गरिन्छ। ब्याक्टेरियाले अनेक खतरनाक रोग फैलाउँछन्। त्यसरी फैलिएका रोगबाट मानिसको मृत्यु पनि हुन सक्छ। त्यस्ता ब्याक्टेरियाबाट फैलिने रोगहरू टिबी वा क्षयरोग, टाइफाइड, हैजा, डिप्थेरिया, निमोनिया, पखाला आदि हुन्। यी बाहेक अनेक अरू रोग पनि जीवाणुद्वारा फैलाइन्छन्। पेन्सिलिनलाई सुरुमा पदार्थका रूपमा प्राप्त गरियो। त्यसपछि वैज्ञानिकहरू प्रयोगशालामा त्यसलाई सिन्थेटिक रूपमा बनाउन सफल भए। सिन्थेटिकको अर्थ मानव निर्मित वा कृत्रिम विधिद्वारा निर्मित भन्ने हुन्छ। कृत्रिम विधिद्वारा पेन्सिलिनको मोलिक्युल तयार गर्न सन् 1942 ब्रिटिस वैज्ञानिक डोरोथी हकिङ सफल भए। सन् 1943 अमेरिकी डाक्टर होबार्ट फ्लोर र अर्नेस्ट चेनले त्यसको व्यावसायिक उत्पादन सुरु गरे बापत उनीहरू पनि नोबल पुरस्कारबाट सम्मानित भए। डोरोथी हकिङलाई सन् 1964 नोबेल पुरस्कार प्रदान गरियो। पेन्सिलिनको आरम्भमा अनेक समस्या देखियो। एउटा, त्यस औषधिलाई किडनीले तुरुन्तै शरीरबाट बाहिर निकालिदिन्थ्यो,
जबसम्म औषधि निश्चित समयसम्म शरीरभित्र रहिरहँदैन तबसम्म त्यसले आफ्नो पुरा काम गर्न सक्दैन। अतः त्यसको खुराक पनि छिटो छिटो दिनु पर्थ्यो। अर्को झोलका रूपमा पेन्सिलिन औषधिले अस्थायी यौगिकका रूपमा मात्र काम गर्थ्यो। अम्लका कारण पनि यसको कार्यक्षमता ह्रास हुँदै जान्थ्यो। अत त्यसलाई संशोधन गर्न निकै समस्या झेल्नु पर्यो, किनभने यो ठिकसँग शुद्ध हुन सक्दैन थियो। पछि त्यसमा केही सफलता अवश्य मिल्यो र अन्तत नयाँ तरिकाले शुद्ध गर्न र अधिक मात्रामा पेन्सिलिन बनाउन थालियो। यस सफलताले अनेक वैज्ञानिक र अनुसन्धान केन्द्रहरूको ध्यानाकर्षण गर्यो। त्यस बेला दोस्रो विश्वयुद्ध हुँदै थियो। यस्ता विशेष परिस्थितिमा पेन्सिलिन औषधिको माग धेरै हुन सक्थ्यो। सबैको त्यसतर्फ ध्यानाकर्षण हुनु स्वाभाविक थियो। त्यसै बेला पेन्सिलिन वृहत व्यापारिक स्तरमा उत्पादन सुरु भयो। यो कार्य ब्रिटेन र अमेरिकाले संयुक्त रूपमा गरे। व्यापारिक स्तरमा बनाइने पेन्सिलिनमा शुद्ध पेन्सिलिनको लवण मात्र हुन्छ, त्यो विशुद्ध रूपले हानिरहित हुन्छ। त्यसरी बेच्ने पेन्सिलिनमा पेन्सिलिन मात्र हुँदैन, सामान्यतः अनेक तरिकाले पेन्सिलिन बनाउन सकिन्छ। तर अत्याधिक रूपमा बनाइने पेन्सिलिन तीन तरिकाले बनाउन सकिन्छ। पहिलो विधि अनुसार पेन्सिलिन बनाउँदा पेन्सिलियम नोटेटम नामक ब्याक्टेरियालाई एउटा भाँडोमा त्यसको खाद्य पदार्थमाथि उत्पादन गरिन्छ। पूर्ण रूपमा उम्रिसकेपछि यसको हरियो रङका फोका वा जीवाणु पाक्लो गुन्द्री जस्तो देखिन्छन्। यो एक प्रकारको ढुसी हो। एक हप्तामा यो पूर्ण विकसित हुन्छ। यस विधिबाट बनाउँदा तुलनात्मक रूपले बढी उत्पादन त गर्न सकिन्छ, तर समय र खर्च बढी हुने गर्दछ। अत धेरै उत्पादन गर्दा यो विधि त्यति प्रभावकारी सिद्ध भएन। दोस्रो विधिमा पेन्सिलिनलाई ठुल्ठुला भाँडा या ट्याङ्कीहरूमा उमार्ने काम गरिन्छ। ट्याङ्कीहरूमा तब उत्पादन गरिन्छ जब चिनीमा अम्ल पैदा गरेर त्यसलाई ब्याक्टेरियाको खाद्यका रूपमा प्रयोग गरिन्छ, अनि भाँडामा तब उमार्ने काम गरिन्छ जब साइट्रिक अम्ललाई ब्याक्टेरियाको खाद्यका रूपमा प्रयोग गरिन्छ। ती फोका रूपका ढुसी जीवाणुले सास फेर्न धेरै अक्सिजनको माग गर्दछन्। अत खानेकुरा तिनमाथि पर्यो भने समस्या हुन्छ। त्यसबाट जोगिन खाद्य तत्त्वलाई बेला बेलामा हल्लाइरहनु पर्छ। तेस्रो विधिबाट पेन्सिलिन बनाउँदा सर्वाधिक फाइदा हुन्छ। यस विधि अनुसार ठुला ठुला भाँडामा निश्चित तापक्रममा ब्याक्टेरिया उत्पादन गरिन्छ। यसमा चार दिनको समय लाग्न सक्छ। जीवाणु समस्त वातावरणमा सधैँ विद्यमान हुन्छन्। अत जबसम्म पेन्सिलिन पूर्ण रूपमा तयार हुँदैन, अर्थात् त्यसको धुलो तयार गरेर अलग गरिँदैन, तबसम्म सधैँ अन्य जीवाणुहरूले त्यसमाथि प्रभाव पारिरहने खतरा बनिरहन्छ। अत पेन्सिलिन बनाउँदा अत्यन्त सावधानीपूर्वक त्यसलाई अन्य वस्तुहरूबाट अलग गर्नुपर्छ। थोरै पनि असावधानी भएमा निर्माणमा लागेको सारा श्रम र पुँजीको लगानी निरर्थक हुने कुरा निश्चित छ। अत त्यसका खाद्य तत्त्वलाई सावधानीपूर्वक अलग गरिन्छ। त्यसपछि अनेक रासायनिक क्रिया गरिन्छ र अनि बल्ल शुद्ध पेन्सिलिन तयार हुन्छ। हरियो चियाले एन्टिबायोटिकलाई शत्रुसँग लड्न मद्दत गर्छ। पेन्सिलिनलाई मात्र एन्टिबायोटिक भनिँदैन, अन्य एन्टिबायोटिक कतिपय रोगहरूमा पेन्सिलिन भन्दा प्रभावकारी सिद्ध भएका छन्। अहिलेसम्म मानिसद्वारा पत्ता लागेका 100 एन्टिबायोटिक छन्, जस्तो पेन्सिलिन औषधि पेनिसिलियम नोटेटम नामक ब्याक्टेरियाबाट, ग्रोमेसाइडिन ब्रेसलिम ब्रेबिसबाट, स्ट्रेप्टोमाइसिन स्ट्रेप्टोमाइसिज ग्रिसियमबाट आदि। पहिलो औषधि सिन्थेटिक एन्टिबायोटिक क्लोरोमेफेनिकलबाट बनेको थियो। एन्टिबायोटिकको अनुसन्धानबाट चिकित्सकहरूलाई संक्रामक रोगहरू रोक्न निकै सहजता प्राप्त भएको छ। यस कार्य बापत फ्लमिङलाई सन् 1944 सर उपाधिबाट सम्मानित पनि गरिएको थियो।
दर्शकवृन्द, यो थियो एन्टिबायोटिकको खोजीका बारेमा बनाइएको जानकारीमूलक भिडियो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। साथै तपाईँले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।